अहिले महाप्रसाद अधिकारीलाई निलम्बन गर्नु भनेको यो दुर्भाग्यपूर्ण घटना हो। राजा के हो त, राजाभन्दा खराब त यिनीहरू छन् त। प्रचण्डले 17,000 मान्छे मारेको छ, राजाले कति मान्छे मारे? राजाले कहाँ सम्पत्ति लुकाएका छन्? राजालाई मात्रै खराब भन्ने? कमल थापाको कुरा नगरौँ, त्यो पत्रु राजाको हन्डी खाएर राजालाई सिद्ध्याएर हिँडेको छ, त्यस्ता बेइमान कुरा नगरौँ। काङ्ग्रेस र एमाले पछिको तेस्रो पार्टी चाहिँ राजेन्द्र लिङ्गदेन हुने सम्भावना देखेको छु मैले। गठबन्धन त काँतर र नामर्दहरूको पो सहारा हो, बैशाखी हो त। सामाजिक सञ्जाल हेर्नुभयो भने यो देशमा सबैभन्दा बढी प्रताडित, के अरे, उपेक्षित, तिरस्कृत, अवहेलित, लाञ्छित मान्छे कोही छ भने एउटा प्रचण्ड छ। प्रचण्डले मुख देखाएर हिँड्नु मिल्छ? प्रचण्डले जीवन मरणको सवाल छ भन्छन्। उनले हार्दाखेरि के देशले हार्छ? उनले चुनाव हारे भने, उनको पार्टीले हार्यो भने देशले जित्छ। उनले हार्नु जरुरी छ। अहिले यिनीहरूले चाहिँ 1,000-2,000 मान्छे काम गर्ने एउटा कारखाना बनाउन सकेका छन्। राहाको मासु रक्सीमा अल्मलिनेवाला छैन नेपाली जनता, अहिले बुझेका छन्। त्यसो भएदेखि बुझेका छन् नि। अनि संवैधानिक राष्ट्र संस्था हुँदाखेरि यो 848 राजा मान्नुभन्दा, यो नवराजाहरू मान्नुभन्दा, संहिताको नाममा करोडौँका गाडी, महल, भवन, भ्रष्टाचारलाई मान्नुभन्दा संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र भए कसोको बिग्रिन्छ? केपी ओली आउँदा देशले निकास पाउँछ भन्ने म पनि भन्दिनँ। देउबा आउँदा चाहिँ देशले निकास पाउँछ? त्यसो आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ प्राध्यापक महेश प्रसाई, तथा राजनीति विशेषज्ञको रूपमा पनि अगाडि बढ्नु भएको छ। स्वागत छ हजुरलाई एकता टिभी नेपाल। नमस्कार एकता टिभी परिवारलाई, विश्वभरि एकता टिभीलाई हेरिरहनु भएका आदरणीय महानुभावहरूलाई पनि मेरो विशेष नमस्कार। सँगारमा आएको नयाँ वर्ष, त्यसको शुभकामना दिन चाहन्छु। कुराकानीको सुरुवात गरौँ। अब हजुरले राजनीतिक सम्बन्धीका विभिन्न विषयलाई स्वास्थ्य तथ्य रूपमा कुराकानी जनताको माझ राख्नु भएको छ। आज पनि अहिलेकै नयाँ परिस्थिति भएको नेपालको राजनीति उता चढाव भइ नै रहेको छ। खासमा अहिले राजनीति कस्तो बढेको छ, यसरी सुरुवात गरौँ। अहिले राजनीति अन्यल र विसङ्गतिमा अगाडि बढिरहेको अनुभव गरेको छु। किन भन्नुहुन्छ भने लोकतन्त्रको सौन्दर्य प्रतिस्पर्धा हो, जनता हुन्, मतदान हो। अहिले तपाईँ पनि सुनिरहनु भएको छ, पढिरहनु भएको छ, गठबन्धन भनिरहेको छ। गठबन्धन त काँतर र नामर्दहरूको पो सहारा हो, बैशाखी हो त। कसरी काँतर? जनतासँग भिजेका मानिसहरू त आफै जानु सक्नु पर्ने, अर्काको टेकामा पनि जाने हो त। अब एमाले काङ्ग्रेसलाई, काङ्ग्रेसले एमालेलाई अथवा माओवादीलाई भोट हाल्नु भनेको त्यो काँतर पनि होइन। केपिओले प्रतिगमन गरेपछिको निक्लिएको कम्तीमा पनि देश बचाउन आएको भन्ने कुरा छ नि त। अहिले आएको छ त, शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसले आफ्नो गति त लिइरहेको छ नि त। अहिले त्यसैले त उसले त के अरे यसैलाई निरन्तर रूपमा अगाडि जानको लागि भन्दा जनताको प्रत्यक्ष जनादेश लिनको लागि त स्थानीय निर्वाचन, प्रदेश निर्वाचन, संहिताको निर्वाचनको बारेमा तयार भइरहेको छ नि त। अब निर्वाचन जानु पर्यो नि त। निर्वाचनमा जनताले स्वच्छ छवि भएका इमान्दार मानिसहरूलाई मतदान त दिइहाल्छ, गरिहाल्छन् नि। केही करगापमा, केही दुई चार पैसामा अल्मलिने सिधा सादा जनतालाई छाडेर अधिकांश 90% त अब चेतनशील छन् नि नेपाली जनता। सदैवभरि इतिहासमा यो 30 वर्ष बहुदलको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा ब्रह्मलुट गरेर देशलाई खाल्डोमा हाल्ने नेताहरूलाई दोहोऱ्याएर मतदान गर्नु उपयुक्त हुन्छ र अनि अर्को कुरो, प्रचण्डले चुनाव हार्नै पर्ने, जित्नै पर्ने, जीवन मरणकै कुरा भनेको छ नि। उहाँ सरबारा भएको, जनयुद्ध गरिरहनु भएको मान्छे, एउटा चमत्कारिक नेता भएकोले गर्दा जिताउनु पनि पऱ्यो नि। उहाँ चमत्कारिक के को लागि? हिंसाको लागि, आतङ्कको लागि, यो देशलाई विखण्डनको लागि? उहाँले चाहिँ राष्ट्रमा बसेर त गर्नु, जनयुद्ध गर्नुभयो, हिंसा भएको छ र अहिले त उहाँले, उहाँ आएर पनि कति कार्यकाल त, कति नेता मन्त्री भयो, उहाँ आफै प्रधानमन्त्री भइसक्नुभयो, अहिले अध्यक्ष हिजो भौतिक हिंसा भएको थियो, अहिले मानसिक हिंसा भएको छ। कसरी भनौँ न, उनका पार्टीमा दुःख गर्ने, आन्दोलनमा जाने, जनयुद्धमा जाने इमान्दार राम्रा खालका कार्यकर्तालाई क्रस गरेर उनकै छोरीलाई, उनकै बुहारीलाई, उनकै भाइलाई नियुक्ति दिनुपर्ने। तपाईँहरू यो विश्लेषकले विरोध गर्ने क्रममा त्यो उहाँ भन्न पाउने ट्याग लागेको मात्रै हो, तर उहाँहरू पनि त एउटा इतिहास बोकेर भएको मान्छे हो नि। पहिला सर्वहाराले त, पहिला सर्वहाराबाट उठ्नुपर्छ नि, माथिबाट धनाड्यबाट जाने हो त। सामन्तवादबाट, वंशवादलाई प्रसार, रसियामा लेनिनले नाता र कुटुम्ब हेर्नुभयो, मार्क्सले हेर्नुभयो, के अरे, जहाँसुकै पनि केही केही ठाउँमा दक्षिण पूर्व एसियामा, भारतमा छन्, कतै छन् नभएका होइन, तर त्यो एउटा चरण पार भयो। अब अहिले चाहिँ संसारभरि सामन्तको के अरे पतन भइसकेका छन्, राजा महाराजाहरूको पतन भइसकेका छन्। अब वंशको बातले चाहिँ जाँदैन, जनताको छोरो, जनताकै प्रतिनिधि, जनताकै लागि काम गर्ने गरी अब्राहम लिङ्कनले भने जस्तै जनताको लागि, जनताद्वारा छानिएको मान्छे जान आवश्यक। प्रचण्ड पुत्री रेणु पनि त मेयर बनेपछि उहाँ सबभन्दा राम्रो काम गर्ने मेयर हुनुहुन्छ नि, उहाँ छोरी मात्रै होइन नि त। अहिले प्रचण्डले आफै भन्नु, म कम्ती आमा, मेरो छोरी मात्रै, प्रचण्डको छोरी नचिनिनु, अब उहाँ आफै चिनिनुहुन्छ भन्ने कुरा पनि गर्न थाल्छ। लोकतन्त्रमा के अरे अवसर हुन्छ नि त, एकपल्ट त उनलाई दिए नि त,
जालझेल गरेर हुन्छ कि हेराफेरी गरेर हुन्छ दिए उनले आफ्नो काम गरिन होला। अब अरू पनि त अफसरको के लाइनमा छन् नि, अरू त्यहाँ माओवादीभित्र राम्रो मान्छे छैनन्, सधैँभरि उनकै के अरे वृत्तका मान्छेले पाउनुपर्ने, उनकै छोरीले बुहारीले उनकै भाइले मात्रै पाउनुपर्ने हो र भर्खरै भाइलाई राष्ट्रिय सदस्य बनाइयो, त्यही त नातावाद वंशवाद। प्रचण्डले मुख देखाएर हिँड्न मिल्छ। तपाईँ एउटा कुरा याद गर्नुहोस् कि सामाजिक सञ्जाल हेर्नुभयो भने यो देशमा सबैभन्दा बढी प्रताडित के अरे उपेक्षित तिरस्कृत अवहेलित लाञ्छित मान्छे कोही छैन, एउटा प्रचण्ड छ। अब प्रचण्डले साँच्ची भन्नु, अनि फेरि अर्को कुरा तपाईँलाई म भन्छु, यो अमेरिका जाततिर हेर्नुहोस् अमेरिका के अरे युरोपतिर हेर्नुहोस्, अरू ठाउँमा दोहोऱ्याएर तेह्र आउने चलन छैन नि, यहीँ मात्रै आउनुपर्ने के यिनीहरूलाई त 30% त जनताले त दिए त भनेको लोकतन्त्रको नाममा गणतन्त्रको नाममा। तपाईँले जति नातावाद भने पनि प्रचण्ड अहिलेसम्म पनि भाइलाई नै अगाडि सारे त खै हामीले किसिमको रहेछ नि त। अब सुन, यही त यसको लागि यो परीक्षा अगाडि त बैशाख 30 गते हो नि त, उनका मान्छेहरू त बढाइदिन्छ नि, देख्नु स्वतन्त्र हुन्छ नि, कसरी आउँछन्? अब यो सँगसँगै प्रसाईज्यू, देउबा सरकारमै पनि अहिले नातावाद र कुरा र कृपावादको कुरा गर्ने हो भने अर्थमन्त्री शर्माको सँग सम्बन्धित भएर अहिले गभर्नरलाई निलम्बन गरियो नि त, यो कुरालाई कसरी लिनु? अनि यो जनार्दन शर्मा भन्नेले के भनेका छन् भने मैले अर्थशास्त्र पढेको छैन, म अर्थशास्त्र जान्दिनँ भने, यो त यो यहाँ पनि त प्रचण्ड कुरा आयो नि। प्रचण्डले चाहिँ आफ्नो प्याटेन्ट मान्छेलाई पठाए कि त्यहाँ राम्रो अर्थशास्त्री थिएनन्, अहिले महाप्रसाद अधिकारीलाई निलम्बन गर्नु भनेको यो दुर्भाग्यपूर्ण घटना हो, यसरी चलाउनु हुँदैन, यसरी पूर्वाधार 40 करोडको कुरा रहेछ नि त, त्यो 40 करोडको आएको त रोकिदियो नि त उसले, कालो ब्ल्याक मनी भन्यो नि त उसले, त्यसलाई त छानबिन गरे हुन्थ्यो नि त, त्यतिको लो उसले त रोकेको, उसले आफ्नो खल्तीमा हालेको हो र, बाहिरबाट ब्ल्याक मनीहरू चाहिँ को आवत जावत गराउने काम त प्रचण्डहरूले नि गर्छ नि, किनभने उनीहरू त हिंसामा आधारित राजनीति गरिरहेका छन्, शक्तिमा उनीहरू छन्, गठबन्धन भनेर चाहिँ देश लुटिरहेका छन् तिनीहरूले। अहिले तपाईँले जुन यो यो पनि वंशवादकै एउटा पृष्ठभूमि हो नि, त्यही नातावादकै एउटा पृष्ठभूमि हो नि। प्रचण्डले अर्थशास्त्र नबुझेको मान्छे, देशको समग्र संरचना नबुझे, हिंसा मात्रै बुझेको जना बुझ्नु नबुझ्ने कुरा छुट्टै कुरा भयो। अर्थमन्त्री जस जनरचना भएकै हुन् र छन् नै पनि, तर उहाँलाई निलम्बन गरियो त, निलम्बन त्यही त, उनले त्यो 40 करोड रुपियाँ चाहिँ रोकिदिए, त्यो त्यसको छानबिन गर्नु खोजेका थिए, भेरिफाई गर्नु खोजेका थिए, रोकेको कारण त्यही त हो नि, बाहिरबाट आएका ब्ल्याक मनीलाई राष्ट्र ब्याङ्कको गभर्नरले एकपल्ट छानबिन भयो त हेर्नु भने त ठिक कुरा हो नि, मुलुकको लागि ठिक कुरा हो नि त, नभए त यहाँ त तस्करहरूले त देश त खत्तम बनाउँछ नि, त्यही त अब यो चुनावमा यही पैसा उपयोग हुने हो नि, जनतालाई किन्ने त्यही पैसा हो नि त। त्यसो महाप्रसाद अधिकारीलाई किन पासो बनाइयो अहिले विस्तृत भनिदिनुहोस् त, पूर्वाग्रह महाप्रसाद अधिकारी तत्कालीन प्रधानमन्त्री केपी ओलीले नियुक्त गरे मानिस परे, अहिले जनार्दन शर्मा भनेको प्रचण्डको प्रतिनिधि राइट ह्यान्ड अनि प्रचण्डको र केपी ओलीको टसल छ, जगजाहिर छ। हाम्रो देशमा त बदला र प्रतिशोध र निषेधको राजनीतिले न काम गरिरहेको छ, अरूले चाहिँ गरिरहेको छैन नि, नभए यो देश बनाउनको लागि एमालेभित्र राम्रो मान्छे होलान्, माओवादीभित्र राम्रो मान्छे होलान्, नेपाली काङ्ग्रेसभित्र राम्रो मान्छे होलान्, तिनीहरूलाई त हामीले त मोटिभेट पो गर्ने हो त, तिनीहरूलाई त लाञ्छित गर्ने होइन नि, यो त शक्ति प्रदर्शन हो प्रचण्डको, जनार्दन एउटा गोटी हुन् त्यहाँ गलत भएको छ, जनार्दनले गरेको हो नि त, गर्नु त कागजले त मन्त्री परिषदले त हेर्दा त उस विभागीय व्यक्ति त उही हो नि, तर ब्याकग्राउन्डमा त प्रचण्ड हो नि, अहिले देश त चलाउने प्रचण्ड हो नि, प्रधानमन्त्री शेरबहादुर देउवा त बिचरा निमित्त हुनुहुन्छ, उहाँ त कसरी प्रचण्डले चलाएको सरकार हो, प्राय उसैका नियुक्ति बढी हुन्छन्, उसैका के अरे धम्की हुन्छन्, उसले सार्वजनिक रूपमै भनेका छन्, देखिँदा देउवा प्रधानमन्त्री भए पनि पार्छौँ म प्रधानमन्त्री भनेर उनले भनेका छन् यो कुरा, शक्तिशाली त छन् नि प्रचण्ड, कसरी यस्तो शक्तिशाली होइन, हिंसा गर्नेहरू चाहिँ केही फर्दर टाइम हुन्छ नि, प्रभाकरण श्रीलङ्कामा कति वर्ष शक्तिशाली भयो, पछि त कुत्ताको के अरे मृत्यु भयो नि त, उपेक्षित भएर जानु पर्यो, संसारले थुक्यो नि त, देश टुक्रिने मान्छे यिनीहरू पनि देश टुक्रिने हुने, यिनीहरूले 12 बजे के अरे सन्धि कहाँ गरे सम्झौता, त्यसो भएदेखि गभर्नर काण्डमा काङ्ग्रेस जस्तो पार्टी अथवा देउबाहरू पनि त फसे चुनावको मुखमा, देउबा फसे अहिले सुन्नुहोस् अब जहिले म भन्छु जहिले जहिले मुलुकलाई अप्ठ्यारो पर्दाखेरि नेपाली कङ्ग्रेसलाई त्यो जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। अस्ति पछिल्लो चरण दुई तिहाईको सरकार बनाएको लगभग को बलियो सरकार एमालेमा माधव नेपाल र प्रचण्ड गरेर केपी ओलीको बिचमा अन्तर्विरोध लेखेर त्यो पार्टी फुट्यो। उनीहरूले थोरै जनादेश हो नेपाली काङ्ग्रेस थिएन तर के पनि दुईजनाले किस्तीमा बोकेर चाहिँ बुढा निर्कण्ठ पुगेर प्रधानमन्त्री भइदिनु पऱ्यो
भने भनेपछि त शेरबहादुरले के गर्ने? इच्छा नहुँदा नहुने देश त चलाउने पऱ्यो, लोकतन्त्र बचाउने पऱ्यो, संविधान रक्षा. तर अहिले आएर यस्तो गभर्नर काण्डसम्म आउँदाखेरि त देउबा अथवा काङ्ग्रेसको आँच आउने कुरा भएन. अहिले विभागीय मन्त्रीमा हस्तक्षेप नगरे होला, अब बाँडफाँड छ नि त. यो सरकारै गठबन्धन पाँचवटा खुट्टा बैशाखीमा छ. एउटा शेरबहा एक्लो शेरबहादुरले के गर्ने? अब त्यसैले त चाँडोभन्दा चाँडो निर्वाचन गरेर कम्फर्टेबल गभर्मेन्ट आउला अथवा बहुमतको सरकार आउला, त्यसले अनि आफ्नो हिसाबले काम गर्नु पाउँछ. अहिले त शेरबहादुरले चल्न फिर्न त यिनीहरूले दिएकै छैन नि. के गर्नु? त्यही पनि उनले देउबाले केही गर्न सक्दैन, गरेका पनि होइन उनले. त्यहाँ उनको हात छैन, उहाँको हात छैन, विभागीय मन्त्रीको हात छ. यो प्रचण्डको इसारा छ, त्यहाँ निमित्त मात्रै परेका उनीहरू. त्यसो भएदेखि चुनावको नजिकैमा काङ्ग्रेसलाई जस्तै देउबाले भन्दै हुनुहुन्छ नि ओलीदेखि डराएको कुरा, गठबन्धन छोड्नु हुँदैन भन्ने कुरा भनेपछि डराइरहेको छ काङ्ग्रेस, अतालिने अवस्था आएको होइन. के अरे, काङ्ग्रेसले अथवा शेरबहादुर देउबाले एउटा अब्लिगेसन मात्रै निर्वाह गरेको, किनभने हिजो त सरकार प्रधानमन्त्रीमा बनाउने त ए माधव नेपाल र प्रचण्डै हुन् नि त. एम के अरे केपी ओलीको निर्मम स्वेच्छाचारितालाई अथवा तपाईँहरूले भने जस्तै प्रतिगमन संविधानलाई चाहिँ एउटा गुमराहमा पार्ने काम गरेको हुनाले लोकतन्त्रको रक्षा गर्नको लागि पनि शेरबहादुरले स्वीकार्ने. त्यो ठाउँमा जो भए पनि स्वीकार छ त्यो कुरा. तर उहाँले अब नातावाद कृपावाद गरेर अन्यको स्थिति सिर्जना गर्नु नि, त्यो आलोचनात्मक पक्ष हुन्छ. अब अहिले उहाँले त्यसैले जनताका इच्छा चाहनालाई मध्यनजर गरेर लोकतान्त्रिक पद्धतिलाई सम्मान गरेर चाँडोभन्दा चाँडो स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन गर्नलाई तयार हुनुभएको छ. त्यो त राम्रो पक्ष हो नि. जस्तै संसद नै नभएका गोविन्द बन्दी जस्तोलाई मन्त्री बनाइएको छ, यही देव सरकार पनि त फस्यो नि. त्यो छ महिनाको त एउटा पाउँछ नि, उसले फेरि चुनाव जितेर आउँछ. अरू गर्न पाइदिनु थियो र उहाँलाई किन ल्याउनु पर्यो? अब उसैले गुण लगाएको छ नि, दालाई माधव नेपाललाई गुण लगाएको छ. माधव नेपालको नातेदार आफन्त यहाँ त को ए ओलीले पनि नातावाद र कृपावाद गरेर काम गरेका छन्. उनका पेरिफेरीका मान्छे बाहेक अरूलाई त उनी गर्दैनन्. यहाँ के छ भन्नु त भने, यो देशमा त्यसैले मुक्ति चाहिनको लागि अब जुनसुकै राजनीतिक दलमा राम्रा मान्छेलाई पठाइयो भने तिनीहरूले जनताले चाहिँ केयरकार गरेर विश्लेषण गरेर मतदान गर्छ. आइरहेको थियो माधव नेपालको पनि नाताको कुरा त धेरैजनाको मान्छे आइरहेको थियो नि, अनि मिलेर खाएको थियो राजदूतदेखि लिएर सारा. अहिले यो 30-46 सालदेखि लोकतन्त्रको नाममा मिलेर खान मात्रै एक छ नि, सबै मिलेका छन् नि. कसलाई देश प्यारो छ? यहाँ केजरीवाल छन् कोही, इमरान खान छन् कोही, देश बनाउने को सोच्छन्? तपाईँलाई टाढा किन जान्छु? यसको ज्वलन्त उदाहरण राजनीति पेसा हो कि व्यवसाय हो अथवा सेवा हो? सेवा भन्ने बुझाएको छु मैले. हुनु पऱ्यो सेवा. राजनीति शास्त्रको सिद्धान्त पढ्दा हामीले त राजनीतिलाई सेवाको रूपमा बुझाएको छौँ. यहाँ त व्यवसाय छ. यहाँ जति पनि केपी ओलीदेखि माधव नेपालदेखि प्रचण्डदेखिका अथवा जति पनि ठुटेमुटे नेताहरूको काठमाडौँमा महँगा आलिसान भवन, गाडी, उनीहरूका छोराछोरीको विदेशमा पठाउने परिपाटी, उनीहरूलाई बिरामी हुँदा स्वास्थ्य उपचारको लागि विदेशतिर लैजाने तौर तरिका, यो कहाँबाट स्रोत के छ त? जनताले त स्रोत खोज्ने बेला आएको छ नि. अहिले त यी सबै भ्रष्टाचार हो, अनियमितता हो, बेइमानी हो, जनतालाई ठगेका उदाहरणहरू. जनतालाई सपना देखाएर, आदर्श देखाएर, महान के अरे मेनिफेस्टो देखाएर, कार्यक्रम देखाएर, शिक्षा स्वास्थ्य सञ्चारका नाममा अनेक थोक गर्छु भनेर प्रलोभन देखाएर गर्छन्. आफ्नो परिवार बाहेक केही कसैको हितको रक्षा गर्दैन. देशलाई कङ्गाल बनाएका छन् ती नेताहरू सबै धनी छन्. अहिले रोजगार प्रवर्धन गर्नुपर्थ्यो, स्वास्थ्य प्रवर्धन गर्नुपर्थ्यो, शिक्षा प्रवर्धन गर्नुपर्थ्यो देशलाई. अब ओलीले भेउटार बनाए ठाउँ ठाउँ, त्यसले त्यसले के फाइदा हो? उनका नाता उनका पेरिफेरीका कार्यकर्ताले त कमिसन खाने घुस खाने अवसर पाए. त्यो भेउटारले हामीलाई के प्रतिफल दिन्छ? यहाँ अस्पताल चाहिएको छैन, यहाँ विश्वविद्यालय चाहिएको छैन, कलेजहरू चाहिएको छैनन्, आम नेपालीका छोराछोरी पढ्ने विद्यालय चाहिएको छैनन्, कति महँगा महँगा बोर्डिङ स्कुल छन्. उतिखेर माओवादी सत्तामा आउँदाखेरि बोर्डिङ फ्री गरिदिन्छु, हस्पिटल फ्री गर्छु भनेर सपना देखाएको होइन, लगानी गर्ने नि. आज ती महँगा स्कुल र नर्सिङ होमहरूमा लगानी गर्ने नि माओवादीहरू छन्. उनीहरूले लुटेका, ब्याङ्क लुटेका, देश लुटेका पैसा छन्. अहिले जुनसुकै पार्टीमा जानुहोस् लगानीकर्ताहरू यिनै मठाधीशहरू हुन्, यिनै नेता बनाउँदाहरू हुन्. यिनीहरूले लोकतन्त्रको नाममा जनतासँग 30-35 वर्षदेखि छल गरे. त्यसैले म भन्छु विश्वभरि रहेका नेपालीहरू जो मतदानका लागि आउन सक्नुहुन्छ अथवा मेचीदेखि महाकालीका हाम्रा मतदाता हुन्छ, अब तपाईँहरू नझुक्किनुहोस्. हुन त अब मैले विश्वभरिलाई सम्बोधन गरेँ, अब खाडी राष्ट्रमा भएका 60 लाख हाम्रा युवाहरूलाई मतदानको अधिकारबाट वञ्चित गरिएको छ. यसको लागि कुन चाहिँ पार्टीले पहल गर्यो? अहिले पनि त गर्न सकेन, गरेको छैन. तिनीहरूलाई गर्नुपर्दैन, उनीहरू रोएर गएका होइनन्, बाध्यताले गएका होइनन्, अवसर यहीँ भएको भए जान्थे तिनीहरू.
ती सबैको आँसु लाग्छ यी नेताहरूलाई। हेर्नुहोस् न, यसपल्टको निर्वाचनमा म सबै थोक त भन्दिनँ, केही न केही चाहिँ परिवर्तनको ल सङ्केत देखिन्छ। चुनाव नजिकले गर्दाखेरि सशङ्क कोइरालाले एउटा अभिव्यक्ति दिए जो अलिक चर्चा रह्यो। सुरुवातको चुनावमा 80,000 दुई करोड हुँदै यसलाई 6 करोडसम्म अघिल्लो चुनावमा खर्च गरेँ भनेर उहाँले यो भन्नु भनेको कसरी लिन सक्छ काङ्ग्रेससँग सम्बन्धित अथवा आम देशमा? अहिले यहाँ त के अरे बोल्ने छुट सबैलाई छ, त्यो हो भनेदेखि एक्सनमा आउनु पऱ्यो नि त, कारवाहीमा आउनु पऱ्यो नि त, यो विसङ्गति रोक्नु पऱ्यो नि त। उहाँ पनि शीर्ष त ठाउँमा हुनुहुन्छ नि देशमा, उहाँ आफूले भनेर अरूलाई पनि त्यो उचालेको हो अथवा यसरी खर्चै गर्नुपर्ने अवस्था हो यो उहाँको, अथवा व्यापारीकरण भएको चुनाव पनि भन्ने कुरा। व्यापारीकरण त निश्चित भएको छ, भैँसी काटेर राँगो काटेर रक्सीको खुलो बगाएर 1,000, 2,000, 5,000 नोटहरू बाँडेर चुनाव जितेर त अहिले पैसा ब्याङ्कमा पैसा नहुनुको कारण त्यही त नि घर घरमा त्यो थन्काइएको छ पैसाहरू, अब निस्किन्छ नि चुनावमा। 6 करोडसम्म खर्च गऱ्यो भने नि त सशङ्कले त होइन, नभए त गरिब जनतालाई त के गर्ने त दिनु पऱ्यो नि त, उपाय छैन जनतालाई आकर्षण गर्ने कुरा त्यही। काङ्ग्रेसकी नेता पनि यस्तो रहेछ नि त भन्ने कुरा बुझ्छ, होइन सबै बुझ्दै छन् भनेको, यहाँ कोही दुध्लिनु आएको छैनन्, सबैले मत किनेर बुथ लुटेर बेमानी गरेर चुनाव जित्ने अभियान हो। अब अहिले के अरे प्रचण्डले जीवन मरणको सवाल छ भन्छन्, उनले हार्दाखेरि के देशले हार्छ? उनले चुनाव हारे पनि उनको पार्टीले हार्यो भने देशले जित्छ, उनले हार्नु जरुरी छ। 5 वर्ष थन्किएर बस्नु न त, फेरि राम्रो काम गरेर जनताको मन जित्छ। तर प्रचण्ड आफै भन्छन् केपिओलीलाई जिताउनु भनेको देश दुर्घटना पार्नु हो भनेर भनिरहेछन् नि। होइन, केपी ओली आउँदा देशले निकास पाउँछ भन्ने म पनि भन्दिनँ, अब यिनै लोभी पापीहरूको जङ्गलबाट मुक्त गर्नु। देउबा आउँदा चाहिँ देश निकास पाउँछ त्यसो? होइन, देउबा आउँदाखेरि लोकतान्त्रिक मूल्य र मान्यता लिएर आउनु, उहाँ आउनुभयो राम्रा क्यान्डिडेट दिनुभयो भने त आउँछ नि। इतिहास बोकेका पार्टी त त्यही हो, किनभने लोकतन्त्रलाई रक्षा गर्ने 7 सालदेखि 17 सालदेखि 36 सालदेखि 42 सालदेखि 46 सालदेखि चाहिँ नेपालको राजनीतिलाई त उहाँहरूले नै। तर अहिले आएर त प्रतिगमनको बिल्ला भिरेर माधव नेपाल देउबा लगायत गठबन्धनको सरकार बन्ने, अहिले आएर महाप्रतिगमन त देउबा सरकारै हो भन्ने कुरा आइरहेछ नि। होइन, यो पूर्वाग्रह सुन्नुहोस् न, शेरबहादुर देउबालाई मैले महान भन्ने आधार पनि छैन र खराब भन्ने आधार पनि किन छैन भने, यो के अरे केयरटेकर गभर्मेन्ट किस्तीमा प्रचण्ड र माधव नेपालले दिएको पद हो, त्यसले गर्दाखेरि उहाँले त सबभन्दा ठुलो त जनशक्ति हो, जनता हो, जनतामा जाने कुरा जनादेश लिनको लागि त उहाँ निर्वाचन घोषणा गर्नुपर्छ, हामी चाँडै निर्वाचनको नजिक पुगिरहेका छौँ, त्यसले पो भन्छ त। अहिले त बिचरा केयरटेकर गभर्मेन्ट अब 5 वडाका 5-13 मुख छन्, अब के गर्नु भनेको, फेरि त्यस्ता निरसंस र हिंसक छन् प्रचण्ड, दादागिरी छ, गुन्डागर्दी छ उनको, उनको त हिजो जनयुद्धको नाममा पनि व्यक्ति हत्या गर्ने प्रचलन थियो, अहिले पनि मानसिक रूपले मान्छेलाई तर्साउने पीडा दिने सबै कुरा गर्नलाई त देउबाले सहयोग नगर्नु पर्ने हो नि त, उहाँ पनि त लाग्नु पऱ्यो। होइन, उहाँले त्यो अहिले लोकतन्त्र र संविधानलाई रक्षा गर्नको लागि फर द टाइमिङ उहाँले सरकार चलाइदिएको हो, अब निर्वाचनमा 3 गतेपछि सुरु हुन्छ नि त हाम्रो लोकतान्त्रिक पद्धतिका कुराहरू, त अहिले शेरबहादुरलाई के दोष दिने ठाउँ छ र प्रसार गर्ने ठाउँ पनि छैन होला, तर यो यतिखेर कसरी चाहियो, यो त क्रिटिकल सङ्क्रमण कालको बेला छ, देश नै टाट पल्टिन आँटेको छन्, रोजगार छैन, स्वास्थ्य शिक्षामा हाहाकार छ, महँगी चरम उत्कर्षमा पुगेको छ, भ्रष्टाचारले संस्थागत रूप लिएको छ, यसलाई त फाल्नको लागि यसलाई सुधार गर्नको लागि त आउनु पऱ्यो नि त राजनीति पार्टी। अहिले पनि त काठमाडौँ हेर्नुहोस् सामान्य फोहोर उठाउनु सकेको छैन, यही देउबा सरकारले सल्लाह त्यही काम पनि त गर्दै हुने नि सक्छ, देउबा सरकारभन्दा पनि यो त यो अवशेषहरू त ओलीकै हुने विद्याचोर सुन्दर साक्य कसका मान्छे, मान्छे जसका भयो भने मान्छे भयो भने सरकारले योजना ल्याएर त्यति काम गर्न सकिँदैन। होइन, अब चुनावमा जाने कि अब आन्तरिक कुरामा अलमल हिँड्ने त्यस्तो अप्ठ्यारो छ नि त, मान्छेको प्रत्यक्ष दिन दैनिक हिसाबमा स्वास्थ्य हिसाबले त्यस्तो फोहोरको कुरा हुँदैन, त्यहाँ जाने हो नि अन्य जनताले गर्नु, तपाईँले भनेको कुरा उठाएको कुरा ठिक हो, तर अब अहिले के अरे आयल कायल छन् शेरबहादुर देउवा पनि, के गर्ने अहिलेको अवस्था, त्यो 15-20 दिन 1 महिना अब चुनावलाई नै पर्खिनु पऱ्यो, हामीले चुनाव बाहेक अरूको विकल्प त छैन। यदि फोहोर किन उठ्न सक्दैन काठमाडौँ, फटाइ मन परी भ्रष्टाचार अहिले करोडौँको बेरोजगारी उठ्यो निस्केको छ विद्या सुन्दर साकेको, ऊ भन्छन् मलाई अझै महानगरले माया गरेको छ अझै उठ्नु भनिरहेछन् भनेर चाहिँ, अब त्यो जहाँ चाहिँ यिनीहरूले फोहोर फाल्ने हो त्यो 4-5 किलोमिटर बाटो बनाइदियो भनेर त्यहाँको मान्छेले भन्छन्, त्यो बाटो बनाउनु सक्दैन सिम के अरे महानगरपालिकाले, त्यो नगरेको कारणले उनीहरूले आन्दोलन गरेको छ, फोहोर फाल्ने ठाउँ भएको छ डम्पिङ साइडमा जान सकेको छ। त्यसो भए देउबाजीकै कुरा गर्दाखेरि पनि भर्खरै भारत भ्रमण गरेर आउनुभयो, उहाँले पनि त वास्तविक त कुरा त उठान गर्न सक्नु भएन नि भन्ने कुरा छ, टिका टिप्पणी गरेको होइन, उहाँ सफल त भएन नि भन्ने कुरा छ नि त, उहाँको सफल असफल त अब भविष्यले बताउँछ, किनभने भर्खर उहाँले चाहिँ अब सीमाको कुरा उठाउनु भएको छ, त्यो कुरा उठाउनु भयो तर मोदीजीले कुरै उठाउनु
सुन्न सक्नु भएन अनि प्रतिक्रिया दिएको छैन एक्सनमा आउला चाँडै छलफल हुने कुरा छ चाँडै छलफल गरेर एउटा टुर्नामेन्ट विश्वासिलो त भएन नि अब भारतसँग त हामीले हिजो चिडाउनु हुँदैन थियो चिनसँग चिडाउनु हुन्थ्यो हाम्रा छिमेकी राष्ट्रहरू हामीले विगतमा पनि गरेका कामहरू हेरौँ न पञ्चशीलका सिद्धान्तका आधारमा हामी छैनौँ हामी अहिले अमेरिकन लबीतिर प्रवेश गरिरहेका छौँ यसरी जाने भने युक्रेनको घटनामा अहिले हामीले बुलिहाल्ने स्थिति हो युक्रेनमा का मानिसहरू त्यहाँका जनता पनि मेरो के अरे सहानुभूति छ त्यहाँ युद्ध नहोस् भन्ने हामी कामना गर्छौँ तर हामी तटस्थ भएर रुस र क्रेन स्क्रेनको बिचमा पर्नु त्यो हामी बोलिदियो हाम्रो नेपालले हाम्रो प्रधानमन्त्रीले यस्ता विषयको त्रुटिहरू त भएका छन् त्यसो भएदेखि विकल्पको रूपमा अहिले आएर अलिकति क्रेज कमल थापालाई हराएर राजेन्द्र लिङदेन अलिकति हाई हाई भएको देखिएको छ हिजोको मार्चका कुरा पनि आइरहेको थियो टोनी खेलका कुरा के सम्मान भएका व्यक्ति मानिन्छ राजेन्द्र लिङदेनलाई अहिलेसम्म उनको गतिविधि हेर्दाखेरि उनको सङ्गठन विस्तार हेर्दाखेरि जनताले रुचाएको कुरा हेर्दाखेरि उनले उठाएको इस्युले हेर्दाखेरि धेरै सम्मान देखाएको छु मैले किनभने हामी 82%भन्दा बढी हिन्दू भएको राष्ट्रलाई 12 बुँदे सहमतिमा के अरे प्रचण्ड र गिरिजाप्रसादहरूले दिल्लीमा बुझाइदिए यो हाम्रो तमाम हिन्दू धर्मावलम्बी किराँत धर्मावलम्बी बुद्धिस्ट धर्मावलम्बीहरूको छातीमा ठोकिएको छ चोट छ अनि संवैधानिक राजसंस्था हुँदाखेरि यो 848 राजा मान्नुभन्दा यो नवराजाहरू मान्नुभन्दा संहिताको नाममा करोडौँका गाडी महल भवन भ्रष्टाचारलाई मान्नुभन्दा संवैधानिक राजसंस्था र हिन्दू राष्ट्र भए कसोको बिग्रिन्छ देश त रह त्यसमा मात्र रहन्छ उहाँको एजेन्डा राजा भएको गर्दाखेरि मान्छेलाई कन्फ्युजन भयो राजा के हो त राजाभन्दा खराब त यिनीहरू छ नि त प्रचण्डले 17,000 मान्छे मारेको छ राजाले कति मान्छे मारे राजाले कहाँ सम्पत्ति लुकाएका छन् राजालाई मात्रै खराब भन्ने कमल थापाको कुरा नगरौँ त्यो पत्रु राजाको हन्डी खाएर राजालाई सिद्ध्याएर हिँडेको छ त्यस्ता बेइमान कुरा नगरौँ कसरी बेइमान उहाँ राजाकै प्रतिनिधित्व भएर चाहिँ राप्रपाको एउटा चौथो पार्टी भएर आउनु भएको होइन आएका त हराइदिए नि त उनका कार्यकर्ताले अहिले त आधिकारिक राप्रपा त राजेन्द्र लिङदेन हो नि त अब तपाईँ के हेर्नुहोस् भने नेपालका राजनीतिक दलहरूमा काङ्ग्रेसको इतिहास छ एमालेको इतिहास छ होला ओली यस्ता निरङ्कुश स्वेच्छाचारी हैकमवादी नेताहरू त्यहाँ होला नि तर कार्यकर्ता राम्रो छन् काङ्ग्रेसमा पनि यी टाउकेहरूलाई छोडेर तलको ग्राउन्ड लेभलमा राम्रा मानिसहरू छन् मेचीदेखि महाकाली कार्यकर्ताहरू त्यसले गर्दा त्यो दुईवटाको पुरानो साखले पनि ठुलै पार्टीको रूपमा आउँछन् तर काङ्ग्रेस र एमाले पछिको तेस्रो पार्टी चाहिँ राजेन्द्र लिङदेन हुने सम्भावना देखाएको छु मैले राजाको एजेन्डा बोकेर हिँड्ने मान्छे अब अगाडि बढ्न सक्छ त्यसरी सपोर्ट गर्छ राजालाई कहाँ बोकेको छ उसले संवैधानिक राजसंस्था भनेको छ आखिर एउटा चित्त मान्नु पऱ्यो नि इस्यु त दिनु पऱ्यो नि देशलाई बचाउनको लागि त के गर्ने यो संहिता नाम यो संहिता तपाईँ सधैँ जान्छ भने सोध्नु भएको छ किन जाँदैन जाँदैन कहाँ संहिता कहिलेसम्म जाँदैन हेर्नुहोस् टाटपल्टे पछि पनि देशै नरहेन भने अलग कुरा हो जाँदैन यो फाल्छ नि यिनीहरूले ठाउँ ठाउँमा विकासको कुराको लागि संहिता गरेको होइन विकास गाउँ गाउँमा संहिताको लागि अनि राजा महेन्द्र पालामा भएका त्यही सैकडौँ उद्योग धन्दा कल कारखाना सबै ध्वस्त पारी बेचियो निजीकरणको नाममा कतिवटा बनाए यिनीहरूले खाडी राष्ट्रमा 50 लाख 60 लाखको हाम्रा युवाहरू चाहिँ किन गएका तिनीहरूलाई कहाँ आकर्षण गर्न सकियो अवसर कहाँ दिन सकियो अहिले यिनीहरूले चाहिँ 1,000-2,000 मान्छे काम गर्ने एउटा कारखाना बनाउन सकेका छन् सबै संरचना बेचेर खाएछ ट्रली बेस बेचेर खाएनन् कि भ्रिकुटी कागज कारखाना खाएनन् कि बाँसबारी खाएनन् कि विराटनगर जुट मिल खाएनन् कि सुगर मिलहरू खाएनन् कि सबै चित्र यिनीहरूले ध्वस्त बनाएको छ कतिवटा ल्याएको छ यिनीहरूले त यी लोकतन्त्रका नाममा लोकतन्त्रको म आलोचना गर्दिनँ लोकतन्त्र र गणतन्त्रको नाममा संघीयतामा देश लुट्नेहरूले यो हाम्रो पौने 3 करोड नेपालीलाई यो आवश्यक छैन हामीलाई केन्द्रीकृत प्रणाली र स्थानीय प्रणाली भए पुग्छ हामीले संघीयताले गर्दा विभिन्न ठाउँमा राजधानी जस्तो विकास के कुरा बाटोको विकास आधारभूत आस्थाको विकासका लागि गरिएको संघीयता कुनै ठाउँ प्रदेश कुनै नयाँ ठाउँमा हामी 5 भाइ गरे एक एकवटा घर बनायो भने त्यहाँ बाटो पुग्छ बिजुली पुग्छ पानी पुग्छ विकास प्राकृतिक न्यायको सिद्धान्तको आधारमा बनेको कुरा हो नि नयाँ चिज करिस्मेटिक कुराहरू के भयो देशलाई उद्योग धन्दा कल कारखाना रोजगार प्रवर्धन हुने शिक्षा स्वास्थ्य सुलभ हुने चिज केही ल्याएका छन् त त्यो ल्यायो भने त हामी मानौँला त्यो आउँदैन अब तपाईँ मिडियामा जानुहोस् हेर्नुहोस् अखबारमा हेर्नुहोस् रोजै गाविसको अध्यक्ष नगरपालिकाको उपमेयरले भ्रष्टाचार गरेको छ बिरुजी गरिरहेको छ मात्रै आउँछ त त्यो भ्रष्टाचार गर्न पठाएको अहिले लुट्न पठाएको केही छैन यो दलको नाममा चाहिँ मा फटाइ भइरहेको छ संहिता कहिलेसम्म चाहिँ लागु हुन सक्छ त्यसपछि होइन अब राजेन्द्र लिङदेन जस्ता मान्छेहरू आयो भने अब नेपाली काङ्ग्रेसले पनि यो संवैधानिक राजसंस्था र हिन्दू राष्ट्रको कुरामा आउन सक्यो भने इभन
केपिओले पनि अब देशलाई बचाउनको लागि त्यहाँ सहकार्य गर्न आयो भने आउन सक्छ, संघीयता खारेज हुन सक्छ, संघीयता म अब हामी पाल्न सक्दैनौँ। चुनावमा के काङ्ग्रेसलाई गठबन्धनको आवश्यकता परे के हो? काङ्ग्रेसलाई परेको छैन, होइन न काङ्ग्रेसले चाहिँ सुन्नु न, हिजो नसोचेको बेलामा प्रधानमन्त्रीको पद त प्रचण्ड र माधव नेपालले किस्तीमा ल्याएर बुझाएको नि, त्यो एउटा अब्लिगेसन हुन्छ नि, मानवीय कुरा हो त्यो। उनीहरूलाई लिएको हुनाले उनीहरूको अवस्था कमजोर छ, उनीहरू टाँसिएका छन्, उनीहरूलाई के अरे हुन्छ हुन्छ भनेर एउटा आश्वासन ढाडस दिनुपर्छ, त्यही दिएको हुन्छ। राजनीतिमा ढाडस चल्छ नि, आश्वासन चल्छ, विभिन्न ठाउँका मेयर नै खोजिरहेको छ नि माधव नेपाल त। मा पाउन त उयो देशमा फेरि म राजा हुन चाहन्छु भन्ला नि माधव नेपालले, के अरे प्रचण्डले होला नि त, हुन्छ त, मुख्यमन्त्री भएर देखाउनु पऱ्यो नि। धेरै 15-20 वर्ष मार्क्सिस्ट भएर चलाएका हो नि त माधव नेपाल पनि एमाले त। हो त, त्यसो कुरा गर्नु छ भने एमाले जन्माउने त सिपी मैना र आरके मैनाले कहाँ गए त, स्थिर भएर बन्न सक्नु पऱ्यो नि त। यी अहिलेका केपी ओली र माधव र माधव नेपालको के हैसियत थियो हामीले बुझेको? माधव नेपालको सम्भावना फेरि सिपी मैना जस्तै हुने सम्भावना हो त, निश्चित हुन्छ नि। बामदेवको के भइरहेको छ? सकिने बाटो बामदेवको के भइरहेको छ? चुनाव हारेर राष्ट्रसभामा आउनुपर्छ, त्यो जनतालाई ढाँटेर हुन्छ? कति दिन यो जबरजस्तीको राजनीति हुन्छ, गुन्डागर्दीको राजनीति हुन्छ? माधव नेपालको अर्को बाटो के हो? खालि ओलीले गाली गरेको गरेको छ, होइन ओलीले नै त्यहाँ टिक्न दिएन नि त, उनको पनि दोष त त्यहाँनिर छैन। ओलीले दुई तिहाईको उसमा पुगेको उनको सरकार, उनी सर्वशक्तिमान थिए, त्यो माधव नेपाललाई ट्याउँट्याउँ गरेर ठाउँ मिलाएर राखिदिएको भए, अब प्रचण्डलाई 2.5 वर्ष प्रधानमन्त्री, 2.5 वर्ष मलाई भन्ने ठाउँ त्यहाँ घात गरे उनले, त्यो देखिएको कुरा हो नि। हुन त प्रधानमन्त्रीको पद बाँड्ने पद त होइन है, तर उनीहरूभित्रको आन्तरिक स्थिति हेर्दाखेरि त 2.5 वर्ष दिन्छु भनेर दिएन नि त, ढाँट्न त ढाँटेको हो नि प्रचण्डलाई केपिओले। त्यसले गर्दाखेरि उनीहरूले पार्टी टुटाए, त्यो टुटाएको प्रतिफल त भोगिरहेछन् केपिओले। अहिले राम्रोसँग काम गर्नु पाएको छन्, लान्छित छन्, अनि उनको कुण्ठाले गाली गर्नु श्राप दिन थाल्छन् केपिओले। होइन, यो चाहिँ कस्तो भन्नुहुन्छ भने विसङ्गतिपूर्ण मानसिकताको प्रतिफल हो। अब जीवनको उत्तरार्धमा पुगेका छन् केपिओले, जस्तै अस्ति भर्खर अर्थमन्त्रीलाई जुगाको कुरा गरेर पनि आरोप लगाए, भ्यागुदासँग श्राप दिने कुरा गर्छन्, यस्ता यस्ता व्यक्तिले केपिओलेको हैसियत कस्तो हुँदैछ त पत्र हुँदैछ नि सधैँ केपी होइन संसारका ठुल्ठुला तानासा यिनीहरू त के हुन्न, तिनीहरूको पतन भएन, यिनको पतन अब हुँदैन, यही निर्वाचन देखाइदिन्छ त। यहाँ प्रत्येक के अरे पारदर्शी ढङ्गबाट स्वस्थ हेल्दी रूपमा चाहिँ निर्वाचन होस् त धेरै बढाइदिन्छन्, मैले त्यो अनुभव गरेको छु, गाउँ गाउँ जिल्ला जिल्ला हामी हिँडेका छौँ। अब के पनि मानिसले अब नागरिकले निर्वाचन गर्दाखेरि यो राहको मासु रक्सीमा अल्मलिनेवाला छैन नेपाली जनता, अहिले बुझेका छन्, त्यसो भएदेखि बुझेका छन् नि, खान्छन् भोट दिँदैन, सकेको नि काङ्ग्रेस एमालेमा त फेरि कसलाई दिने, यिनै त निरीह गरिब जनतालाई दिने हो नि, एक छाक पनि खान्छन् नि बिचराहरूले। त्यसो भए माधव नेपाल अबको चुनावमा यसरी केपिओलाई गाली गर्दै त्यही रिसकै हिसाबमा बस्यो भने कसरी? होइन, माधव नेपाल त बढाइदिन्छन् नै, प्रचण्ड पनि सिद्धिन्छन् नै, अब केपीको पनि साख चाहिँ किन गिर्छ भने यो तल्लो स्तरमा गएको गएका छन्, यसरी हुँदैन। केपिओले पनि काङ्ग्रेसलाई 1300 झार्दैछु भनिदिएर सकेका छन्, झारेर देखाउँ त, ती अब धेरै टाढो छैन, अब 1 वर्ष त हो नि, 30 गतेको स्थानीय निर्वाचनले एउटा सिनारी दिन्छ, त्यसपछि मङ्सिर पुसमा अर्को सिनारी आउँछ, देखिन्छ त केपी ओलीको पनि, उनको केपी ओलीको लागि चाहिँ प्रचण्ड र माधव नेपालले घाँडो हुन्छ नि, अरूले केही गर्नै पर्छ कसरी? हेलो, उनीहरू कम रुष्ट छन्, आफूले जितेन नै न केपिओको कम्पनीलाई हराउनु हुन्छ नि, हेराख्नु त, त्यो त हराउनु त सक्छ नि, जिताउनु सक्दैन त। त्यसो भएदेखि अन्तिममा छौँ हामी कुराकानीको, अबको राजनीति चाहिँ कसरी जाला? चुनावको नजिकै छ, गठबन्धनको सरकार रक्षाका लागि भनेर एमसिसीमै पास गरियो, चाइना भारतका कुरा आए, अमेरिकाका कुरा आए, नेपाल कस्तो अवस्था हुन्छ भनिदिनुहोस् त। नेपाल जटिल अवस्थामा छ, त्यो कुरा हरेक नेपालीले महसुस गरेका छन्, अब रोजगार प्रवर्तन भएको छैन, स्वास्थ्यमा महँगो छ, धनी यिनै सामन्त शोषक सरकारमा बसेका नेताहरूले ठुला पार्टीका मान्छेलाई मात्रै रहनाइन्छ, गरिब नेपालीलाई, मध्यमवर्गीय नेपाललाई, निम्न मध्यमवर्गीय नेपाललाई, आम हामी जस्ता नेपाललाई राहत छैन। त्यसले गर्दाखेरि प्रचण्डले गठबन्धनको रक्षाकै लागि एमसिसी पास गर्न बाध्य भयो भने नि, यो वास्तविकता थियो के रहेछ? होइन, एमसिसी आएर चाहिँ मात्रै हामी बिग्रिने होइन, त्यसलाई परिचालन चाहिँ गर्नु पऱ्यो, किनभने हामीले उत्पादन गरेको बिजुली कहाँ लगेर बेच्ने त, भारतसँगै जानुपर्छ। 4 अरब रुपियाँ त अनुमोदन हुँदैन हुँदै सिधिसक्यो पैसा कहाँ गयो? त्यो त ए बाबा, त्यो तपाईँले भनेको त यहाँ भ्रष्टाचार छ, तै पनि काम हुन्छ कि भन्ने आशा गर्ने कुरा हो, अनियमितता छ, थाहा छ हामीलाई कुरो। त्यसैले त अब के अरे तपाईँलाई जुन प्रश्न गर्दै हुन्छ, अब नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा जब युवा पुस्ताहरू, धनराज गुरुङहरू, विश्वप्रकाशहरू, गगन थापाहरू आए, बदी पाण्डेहरू आए, नयाँ नयाँ मान्छेहरू आए, बुढाखाडाहरू व्याकुँदै गइरहेछन्, अब यहाँ पनि जस्तो राप्रपामा पनि
प्रकाश चन्द्र लोहनी पुष्प पशुरी चम्चेरहरू किनारमा बसेर राजेन्द्र निङ्दिन जस्ता युवा पुस्ताका मान्छेहरू आए, त्यसले गर्दा केही परिवर्तनको सङ्केतहरू आएको छ, देशले निकास खोजेको छ। अब हामीले राजनीति र राजनीतिक पार्टीलाई अस्वीकार त गर्न सक्दैनौँ, त्यहीँ बसेर काम गर्नुपर्ने हुन्छ। अब त्यसले गर्दाखेरि त्यहाँ भएका प्रवृत्ति, त्यहाँ भएका नेतृत्वमा भएका विचलनलाई चाहिँ हामीले अस्वीकार गर्ने हो, निषेध गर्ने हो, त्यसलाई भन्ने हो। अब बिस्तारै कस्तो स्थितिमा आइपुगेका छौँ भने एकपल्ट जनविद्रोह हुन्छ, देशभरमा ठुलो विद्रोह हुन्छ र नयाँ किसिमले मुलुक अगाडि बढ्छ। हस्, समयको लागि धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच।